हेलो गाइज नमस्ते सबैजना, थ्याङ्क यू सो मच अल अफ यूलाई भन्न चाहन्छु। अनि विशेष गरी आज म यो थ्याङ्क यू सो मच केसको लागि भनेको भनेर सबैजना अचम्म नमानु होला। अनि प्यारो मेरो टिकटक साथीहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। एकदमै फर्स्ट अफ अल त एकदमै धेरै धेरै धन्यवादी छु मेरो टिकटक साथीहरूप्रति। अनि थ्याङ्क यू सो मच, अनि फर्स्ट अफ अल मलाई माया गर्ने मेरो साथीहरूलाई अनि थ्याङ्क यू सो मच, अनि मलाई सपोर्ट गर्ने मेरो हरेक मलाई हरेक कुराहरू अनि मेरो हरेक कामहरूमा सपोर्ट गर्ने फर्स्ट अफ अल मेरो फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि विशेष गरी चाहिँ एकदमै धन्यवादी भनेको म टिकटकप्रति छु, किनकि टिकटकमा मेरो हरेक साथीहरूले मलाई हरेक माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो मेरो कामलाई एकदमै धेरै। सबैभन्दा फर्स्ट अफ अल त साथीहरूले नै माया गरेर होइन यहाँसम्म आएको म टिकटकको मेरो साथीहरूलाई थ्याङ्क यू सो मच, अनि लर्ड्स अफ लभ एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। अनि त्यसपछि मेरो फ्यामिलीलाई, त्यसपछि मेरो मम्मी बाबा अनि मेरो बुवालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो हरेक कुरामा मलाई सपोर्ट गर्नुभएकोलाई, साथ दिनुभएको लागि। अनि त्यसै गरी मेरो तिनजना दिदी, मेरो तिनजना भेनालाई थ्याङ्क यू सो मच भेना दिदी, अनि तपाईँलाई मैले यहाँदेखि एकदमै धेरै सम्झेको छु, अनि हरेक कुरामा मलाई सहायता मद्दत अनि हरेक कुरामा मलाई सघाउनु भएको लागि थ्याङ्क यू सो मच माई फ्यामिली है। अनि त्यसपछि मेरो एकदमै सपोर्टिभ, मलाई एकदमै यहाँसम्म गर्न सक्छस् भनेर मलाई साथ दिने मेरो दाईहरू हुनुहुन्छ, अनि मेरो दाईको नाम छ शिव मल्ल, त्यसपछि प्रवीण घिमिरे दादा, अनि त्यसपछि हुनुहुन्छ दङ्गोल दादा हुनुहुन्छ, त्यसपछि हुनुहुन्छ मेरो प्यारो दाई, अनि मेरो प्यारो काका हुनुहुन्छ ब्रेन नभागे, अहिले हाल कोरियामा हुनुहुन्छ तर पनि एकदमै धेरै मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अनि सधैँ मलाई हरेक कुरामा सम्झाउनु बुझाउनुहुन्छ। अनि त्यसपछि मैले एकदमै सम्झिनुपर्ने देव रोशनजी थ्याङ्क यू सो मच, तपाईँले पनि मलाई हरेक कुरामा अनि सपोर्ट गर्नु हुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि त्यसपछि विष्णु अफिसियल दादालाई पनि थ्याङ्क यू सो मच विष्णु अफिसियल दादा, अनि फर्स्ट अफ अल मेरो प्यारो दिजु रियासा दिजुलाई एकदमै धेरै सम्झिन चाहन्छु। दिजु आई मिस यु अनि वी लभ यु, अनि दिजु मैले हलसँग बोल्नु पाएको छैन किनकि मेरो अहिले त्यस्तो बिजी त्यस्तै भइरहेको छ। दिजु थ्याङ्क यू सो मच, लर्स अ लभ, अनि हजुरलाई एकदमै धेरै मेरो माया अनि सम्झना छ, थ्याङ्क यू सो मच दि, अनि धेरै धेरै अनि मलाई माया अनि सपोर्ट गर्नुभएको लागि सबैजना थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि आज चाहिँ म यति धेरै खुसी किन छु भनेपछि, मैले फाइनली 2 मन्थ भइसक्यो मेरो युट्युब च्यानल खोलेको थिएँ कि, 2 मन्थमा मेरो 1K सब्सक्राइबर पुग्यो, त्यही भएर म सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, अनि हरेक कामहरूमा सहायता मद्दत गर्ने मेरो साथी सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, अनि मेरो हरेक कामहरूमा मलाई माया गरिदिनु भएको लागि साथ दिनुभएको लागि थ्याङ्क यू सो मच एभ्रीवनलाई भन्न चाहन्छु मेन त। अनि त्यसपछि मेरो फाइनल्ली मैले फाइनली केक काट्ने प्लानमा थिएँ आज होइन, तर पनि मैले सोचेँ अब 1-2 दिनपछि अलिकति मिलाएर केक काट्नु पर्ला भनेर सोचिरहेको छु। अनि सबैजना थ्याङ्क यू सो मच, अनि आई लभ यु, धेरै माया गरिदिनु भएको लागि, धेरै सपोर्ट गर्नुभएको लागि, मेरो हरेक कामहरूमा मलाई सहायता अनि मद्दत गर्नुभएको लागि, विशेष त म थ्याङ्क यू सो मच मेरो टिकटकमा भएको साथीहरूलाई थ्याङ्क यू सो मच, लर्ड्स अफ लभ, अनि गाइज एन्ड मिस यु एन्ड अलवेज है, तपाईँले मलाई साथ दिएर म आज यहाँसम्म छु, म योग्य भएको छु, सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु गाइज होइन। अनि विशेष गरी मेरो प्यारो साथी अनि उसलाई चाहिँ एकदमै धेरै थ्याङ्क यू सो मच, उसलाई म धेरै सुनिन चाहन्छु, ऊ मदेखि धेरै टाढा छ, ऊ मेरो एकदमै मेरो साथी भन्दा नि उसले मेरो हरेक कुराहरूलाई मलाई सिकाउँछ, हरेक कुरामा प्रोत्साहन गर्छ, मैले यो गर्दिनँ भन्दा रिसाउँदा ऊ मलाई फकाएर यो गर् त्यो गर भनेर सम्झाउँछ, थ्याङ्क यू सो मच, अनि आई मिस यु सधैँ अलवेज, अनि यस्तै गरी मलाई माया गर्नु अनि सपोर्ट गर्नु, सम्झाउनु, केही कुरा मैले नजान्दा मलाई बुझाउनु भन्न चाहन्छु, सबैलाई थ्याङ्क यू सो मच गाइज। अनि विशेष गरी त म आज यही कुराको लागि पनि हो फाइनली म ला यसरी यो भन्छ नि, यो मैले आफूले भिडियो बनाएको छु आफै, सबैजना यो भिडियोलाई माया पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सायद यो भिडियोमा मैले केही नजानी जानी बोलेको छु भने प्लिज यो भिडियोलाई सबैजना सच्याएर अझै पनि राम्रो बोल्ने हो कि वर्डहरू नराम्रो बोलेको छ भने सम्झाएर अनि मलाई कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानल लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु सबैलाई, अनि थ्याङ्क यू सो मच गाइस। अनि मैले यहाँबाट सम्झिनु पर्ने धेरै मान्छेहरू हुन्छ तर अहिले म नाम लिएर भन्न पनि सक्दिनँ, सबैलाई सम्झिन्छु, थ्याङ्क यू सो मच, आई लभ यु, अनि गाइस अनि सबैले मलाई माया सपोर्ट यसरी नै गर्नु होला, सबै कुरा यहीँ राख्दै छोटो मिठो अथवा मेरो यो हुन्छ नि थ्याङ्क यूको एउटा सद्भाव छ नि, यो कुरा मैले तपाईँको सामु राखेको छु, सबैले माया अनि किप सपोर्टिङ किप लभिङ भन्ने होला, मेरो दादा मेरो काकु, मेरो तिनजना दादा अनि मेरो काकु, त्यसपछि देवरोशनजी अनि मेरो रियासा दिजुलाई आई मिस यु दिजु अलवेज, अनि एकदमै धेरै माया गरिदिनु भएको लागि, अनि मेरो टिकटकको साथीहरूलाई थ्याङ्क यू सो मच गाइज, अनि आई लभ यु, वी लभ यु, थ्याङ्क यू सो मच गाइज, लर्ड्स। हेलो गाइज नमस्ते है सबैजना, थ्याङ्क यू सो मच अल अफ यूलाई भन्न चाहन्छु। अनि विशेष गरी आज म यो थ्याङ्क यू सो मच केसको लागि भनेको भनेर सबैजना अचम्म नमानु होला। अनि प्यारो मेरो टिकटक साथीहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। एकदमै फर्स्ट अफ अल त एकदमै धेरै धेरै धन्यवादी छु मेरो टिकटक साथीहरूप्रति, अनि थ्याङ्क यू सो मच, अनि फर्स्ट अफ अल मलाई माया गर्ने मेरो साथीहरूलाई अनि थ्याङ्क यू सो मच, अनि मलाई सपोर्ट गर्ने मेरो हरेक मलाई हरेक कुराहरू अनि मेरो हरेक कामहरूमा सपोर्ट गर्ने फर्स्ट अफ अल मेरो फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि विशेष गरी चाहिँ म
एकदमै धन्यवादी भनेको म टिकटक प्रति छु किनकि टिकटकमा मेरो हरेक साथीहरूले मलाई हरेक माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो मेरो कामलाई एकदमै धेरै। सबैभन्दा फर्स्ट अफ अल त साथीहरूले नै माया गरेर होइन यहाँसम्म आएको म टिकटकको मेरो साथीहरूलाई थ्याङ्क यू सो मच एन्ड लर्ड्स अफ लभ एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। अनि त्यसपछि मेरो फ्यामिलीलाई, त्यसपछि मेरो मम्मी बाबा अनि मेरो बुवालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो हरेक कुरामा मलाई सपोर्ट गर्नुभएकोलाई, साथ दिनुभएको लागि। अनि त्यसै गरी मेरो तिनजना दिदी, मेरो तिनजना भेनालाई थ्याङ्क यू सो मच भेना दिदी, अनि तपाईँलाई मैले यहाँदेखि एकदमै धेरै सम्झेको छु अनि हरेक कुरामा मलाई सहायता मद्दत अनि हरेक कुरामा मलाई सघाउनु भएको लागि थ्याङ्क यू सो मच माई फ्यामिली है। अनि त्यसपछि मेरो एकदमै सपोर्टिभ, मलाई एकदमै यहाँसम्म गर्न सक्छस् भनेर मलाई साथ दिने मेरो दाईहरू हुनुहुन्छ। अनि मेरो दाईको नाम छ शिव मल्ल, त्यसपछि प्रवीण घिमिरे दादा, अनि त्यसपछि हुनुहुन्छ दङ्गोल दादा हुनुहुन्छ, त्यसपछि हुनुहुन्छ मेरो प्यारो दाई अनि मेरो प्यारो काका हुनुहुन्छ ब्रेन नभागे अहिले हाल कोरियामा हुनुहुन्छ तर पनि एकदमै धेरै मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ अनि सधैँ मलाई हरेक कुरामा सम्झाउनु बुझाउनुहुन्छ। अनि त्यसपछि मैले एकदमै सम्झिनु पर्ने देव रोशनजी थ्याङ्क यू सो मच, तपाईँले पनि मलाई हरेक कुरामा अनि सपोर्ट गर्नुभएको हुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि त्यसपछि विष्णु अफिसियल दादालाई पनि थ्याङ्क यू सो मच विष्णु अफिसियल दादा, अनि फर्स्ट अफ अल मेरो प्यारो दिजु रियासा दिजुलाई एकदमै धेरै सम्झिन चाहन्छु। दिजु आई मिस यु अनि वी लभ यु, अनि दिजु मैले हाउसँग बोल्नु पाएको छैन किनकि मेरो अहिले त्यस्तै बिजी त्यस्तै भइरहेको छ। दिजु थ्याङ्क यू सो मच अनि लर्ड्स अ लभ, अनि हजुरलाई एकदमै धेरै मेरो माया अनि सम्झना छ थ्याङ्क यू सो मच दि, अनि धेरै धेरै अनि मलाई माया अनि सपोर्ट गर्नुभएको लागि सबैजना थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि आज चाहिँ म यति धेरै खुसी किन छु भनेपछि मैले फाइनली 2 मन्थ भइसक्यो मेरो युट्युब च्यानल खोलेको थिएँ कि, 2 मन्थमा मेरो 1K सब्सक्राइबर पुग्यो, त्यही भएर म सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि हरेक कामहरूमा सहायता मद्दत गर्ने मेरो साथी सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि मेरो हरेक कामहरूमा मलाई माया गरिदिनु भएको लागि, साथ दिनुभएको लागि थ्याङ्क यू सो मच एभ्री वानलाई भन्न चाहन्छु मेन त। अनि त्यसपछि मेरो फाइनल्ली मैले फाइनली केक काट्ने प्लानमा थिएँ आज होइन, तर पनि मैले सोचेँ अब 1-2 दिनपछि अलिकति मिलाएर केक काट्नु पर्ला भन्ने सोचिरहेको छु। अनि सबैजना थ्याङ्क यू सो मच अनि आई लभ यु धेरै माया गरिदिनु भएको लागि, धेरै सपोर्ट गर्नुभएको लागि, मेरो हरेक कामहरूमा मलाई सहायता अनि मद्दत गर्नुभएको लागि, विशेष त म थ्याङ्क यू सो मच मेरो टिकटकमा भएको साथीहरूलाई थ्याङ्क यू सो मच लर्ड्स अफ लभ अनि गाइज एन्ड मिस यु एन्ड अलवेज है तपाईँलाई, तपाईँले मलाई साथ दिएर म आज यहाँसम्म छु, म योग्य भएको छु, सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु गाइज होइन। अनि विशेष गरी मेरो प्यारो साथी अनि उसलाई चाहिँ एकदमै धेरै थ्याङ्क यू सो मच, उसलाई म धेरै सम्झिन चाहन्छु, ऊ मदेखि धेरै टाढा छ, ऊ मेरो एकदमै मेरो साथी भन्दा नि उसले मेरो हरेक कुराहरूलाई मलाई सिकाउँछ, हरेक कुरामा प्रोत्साहन गर्छ, मैले यो गर्दिनँ भन्दा रिसाउँदा ऊ मलाई फकाएर यो गर त्यो गर भनेर सम्झाउँछ, थ्याङ्क यू सो मच अनि आई मिस यु सधैँ अलवेज। अनि यसै गरी मलाई माया गर्नु अनि सपोर्ट गर्नु, सम्झाउनु, केही कुरा मैले नजान्दा मलाई बुझाउनु भन्न चाहन्छु, सबैलाई थ्याङ्क यू सो मच गाइज। अनि विशेष गरी त होइन, विशेष गरी त म आज यही कुराको लागि पनि हो फाइनली म ला यसरी यो भन्छ नि, यो मैले आफूले भिडियो बनाएको छु आफै, सबैजना यो भिडियोलाई माया पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सायद यो भिडियोमा मैले केही नजानी जानी बोलेको छु भने प्लिज यो भिडियोलाई सबैजना सच्याएर अझै पनि राम्रो बोल्नेहरू केही वर्डहरू नराम्रो बोलेको छ भने सम्झाएर अनि मलाई कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानल लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु सबैलाई। अनि थ्याङ्क यू सो मच गाइज। अनि मैले यहाँबाट सम्झिनु पर्ने धेरै मान्छेहरू हुनुहुन्छ तर अहिले म नाम लिएर भन्न पनि सक्दिनँ, सबैलाई सम्झिन्छु, थ्याङ्क यू सो मच आई लभ यु अनि गाइज, अनि सबैले मलाई माया सपोर्ट यसरी नै गर्नु होला। सबै कुरा यहीँ राख्दै छोटो मेरो छोटो मिठो अथवा मेरो यो हुन्छ नि थ्याङ्क यूको एउटा सद्भाव छ नि, यो कुरा मैले तपाईँको सामु राखेको छु, सबैले माया अनि किप सपोर्टिङ किप लभिङ भन्दै होला। मेरो दादा मेरो काकु, मेरो तिनजना दादा अनि मेरो काकु, अनि त्यसपछि देव रोशनजी अनि मेरो रियासा दिजुलाई आई मिस यु दिजु अलवेज, अनि एकदमै धेरै माया गरिदिनु भएको लागि, अनि मेरो टिकटकको साथीहरूलाई थ्याङ्क यू सो मच गाइज, अनि आई लभ यु, वी लभ यु, थ्याङ्क यू सो मच गाइज लर्ड्स। हेलो गाइज नमस्ते है सबैजना, थ्याङ्क यू सो मच आई लभ यूलाई भन्न चाहन्छु। अनि विशेष गरी आज म यो थ्याङ्क यू सो मच केसको लागि भनेको भनेर सबैजना अचम्म नमान्नु होला। अनि प्यारो मेरो टिकटक साथीहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, एकदमै फर्स्ट अफ अल त एकदमै धेरै धेरै धन्यवादी छु मेरो टिकटक साथीहरूप्रति, अनि थ्याङ्क यू सो मच अनि फर्स्ट अफ अल मलाई माया गर्ने मेरो साथीहरूलाई, अनि थ्याङ्क यू सो मच अनि मलाई सपोर्ट गर्ने मेरो हरेक मलाई हरेक कुराहरू अनि मेरो हरेक कामहरूमा सपोर्ट गर्ने फर्स्ट अफ अल मेरो फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि विशेष गरी चाहिँ एकदमै धन्यवादी भनेको म टिकटकप्रति छु किनकि टिकटकमा मेरो हरेक साथीहरूले मलाई हरेक माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो मेरो कामलाई एकदमै धेरै। सबैभन्दा फर्स्ट अफ अल त साथीहरूले नै माया गरेर होइन यहाँसम्म आएको म टिकटकको मेरो साथीहरूलाई थ्याङ्क यू सो मच अनि लर्ड्स अफ लभ एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। अनि त्यसपछि मेरो फ्यामिलीलाई, त्यसपछि मेरो मम्मी बाबा अनि मेरो बुवालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो हरेक कुरामा मलाई सपोर्ट गर्नुभएकोलाई, साथ दिनुभएको लागि। अनि त्यसै गरी मेरो तिनजना दिदी, मेरो तिनजना भेनालाई थ्याङ्क यू सो मच भेना दिदी, अनि तपाईँलाई
भगवान्लाई मैले यहाँदेखि एकदमै धेरै समझेको छु अनि हरेक कुरामा मलाई सहायता मदत अनि हरेक कुरामा मलाई सघाउनु भएको लागि थ्याङ्क यू सो मच माई फ्यामिली है। अनि त्यसपछि मेरो एकदमै सपोर्टिभ मलाई एकदमै यहाँसम्म गर्न सक्छस् भनेर मलाई साथ दिने मेरो दाईहरू हुनुहुन्छ अनि मेरो दाईको नाम छ शिव मल्ल, त्यसपछि प्रवीण घिमिरे दादा, अनि त्यसपछि हुनुहुन्छ दङ्गोल दादा हुनुहुन्छ, त्यसपछि हुनुहुन्छ मेरो प्यारो दाई अनि मेरो प्यारो काका हुनुहुन्छ ब्रेन नभागे अहिले हाल कोरियामा हुनुहुन्छ तर पनि एकदमै धेरै मलाई माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ अनि सधैँ मलाई हरेक कुरामा सम्झाउनु बुझाउनुहुन्छ अनि त्यसपछि मैले एकदमै सम्झिनु पर्ने देव रोशनजी थ्याङ्क यू सो मच तपाईँले पनि मलाई हरेक कुरामा अनि सपोर्ट गर्नुभएको हुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि त्यसपछि विष्णु अफिसियल दादालाई पनि थ्याङ्क यू सो मच विष्णु अफिसियल दादा अनि फर्स्ट अफ अल मेरो प्यारो दिजु रियासा दिजुलाई एकदमै धेरै सम्झिन चाहन्छु दिजु आई मिस यु अनि वी लभ यु अनि दिजु मैले हाउसँग बोल्नु पाएको छैन किनकि मेरो अहिले त्यस्तै बिजी त्यस्तै भइरहेको छ दिजु थ्याङ्क यू सो मच अनि लर्स अ लभ अनि हजुरलाई एकदमै धेरै मेरो माया अनि सम्झना छ थ्याङ्क यू सो मच दि अनि धेरै धेरै अनि मलाई माया अनि सपोर्ट गर्नुभएको लागि सबैजना थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि आज चाहिँ म यति धेरै खुसी किन छु भनेपछि मैले फाइनली 2 मन्थ भइसक्यो मेरो युट्युब च्यानल खोलेको थिएँ कि 2 मन्थमा मेरो 1K सब्सक्राइबर पुग्यो त्यही भएर म सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि हरेक कामहरूमा सहायता मद्दत गर्ने मेरो साथी सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि मेरो हरेक कामहरूमा मलाई माया गरिदिनु भएको लागि साथ दिनुभएको लागि थ्याङ्क यू सो मच एभ्री वानलाई भन्न चाहन्छु मेन त अनि त्यसपछि मेरो फाइनल्ली मैले फाइनली केक काट्ने प्लानमा थिएँ आज होइन तर पनि मैले सोचेँ अब 1-2 दिनपछि अलिकति मिलाएर केक काट्नु पर्ला भनेर सोचिरहेको छु अनि सबैजना थ्याङ्क यू सो मच अनि आई लभ यु धेरै माया गरिदिनु भएको लागि धेरै सपोर्ट गर्नुभएको लागि मेरो हरेक कामहरूमा मलाई सहायता अनि मद्दत गर्नुभएको लागि विशेष विशेष म थ्याङ्क यू सो मच मेरो टिकटकमा भएको साथीहरूलाई थ्याङ्क यू सो मच लर्स अफ लभ अनि गाइज एन्ड मिस यु एन्ड अलवेज है तपाईँले मलाई साथ दिएर म आज यहाँसम्म छु म योग्य भएको छु सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु गाइज होइन अनि विशेष गरी मेरो प्यारो साथी अनि उसलाई चाहिँ एकदमै धेरै थ्याङ्क यू सो मच उसलाई म धेरै सम्झिन चाहन्छु ऊ मदेखि धेरै टाढा छ ऊ मेरो एकदमै मेरो साथी भन्दा नि उसले मेरो हरेक कुराहरूलाई मलाई सिकाउँछ हरेक कुरामा प्रोत्साहन गर्छ मैले यो गर्दिनँ भन्दा रिसाउँदा ऊ मलाई फकाएर यो गर त्यो गर भनेर सम्झाउँछ थ्याङ्क यू सो मच अनि आई मिस यु सधैँ अलवेज अनि यसै गरी मलाई माया गर्नु अनि सपोर्ट गर्नु सम्झाउनु केही कुरा मैले नजान्दा मलाई बुझाउनु भन्न चाहन्छु सबैलाई थ्याङ्क यू सो मच गाइज अनि विशेष गरी त होइन विशेष गरी त म आज यही कुराको लागि पनि हो फाइनली म ला यसरी यो भन्छ नि यो मैले आफूले भिडियो बनाएको छु आफै सबैजना यो भिडियोलाई माया पनि गरिदिनु होला सपोर्ट गरिदिनु होला सायद यो भिडियोमा मैले केही नजानी जानी बोलेको छु भने प्लिज यो भिडियोलाई सबैजना सच्चाएर अझै पनि राम्रो बोल्नेहरू केही वर्डहरू नराम्रो बोलेको छ भने सम्झाएर अनि मलाई कमेन्ट गरिदिनु होला मेरो युट्युब च्यानल लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु सबैलाई अनि थ्याङ्क यू सो मच गाइज अनि मैले यहाँबाट सम्झिनुपर्ने धेरै मान्छेहरू हुनुहुन्छ तर अहिले म नाम लिएर भन्न पनि सक्दिनँ सबैलाई सम्झिन्छु थ्याङ्क यू सो मच आई लभ यु अनि गाइज अनि सबैले मलाई माया सपोर्ट यसरी नै गर्नु होला सबै कुरा यहीँ राख्दै छोटो मिठो अथवा मेरो यो हुन्छ नि थ्याङ्क यूको एउटा सद्भाव छ नि यो कुरा मैले तपाईँको सामु राखेको छु सबैले माया अनि किप सपोर्टिङ किप लभिङ भन्दै होला मेरो दादा मेरो काकु मेरो 3 जना दादा अनि मेरो काकु अनि त्यसपछि देवरोशनजी अनि मेरो रियासा दिजुलाई आई मिस यु दिजु अलवेज अनि एकदमै धेरै माया गरिदिनु भएको लागि अनि मेरो टिकटकको साथीहरूलाई थ्याङ्क यू सो मच गाइज अनि आई लभ यु वी लभ यु थ्याङ्क यू सो मच गाइज लर्स। हेलो गाइज नमस्ते है सबैजना थ्याङ्क यू सो मच आई लभ यूलाई भन्न चाहन्छु अनि विशेष गरी आज म यो थ्याङ्क यू सो मच केसको लागि भनेको भनेर सबैजना अचम्म नमान्नु होला अनि प्यारो मेरो टिकटक साथीहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु एकदमै फर्स्ट अफ अल त एकदमै धेरै धेरै धन्यवादी छु मेरो टिकटक साथीहरूप्रति अनि थ्याङ्क यू सो मच अनि फर्स्ट अफ अल मलाई माया गर्ने मेरो साथीहरूलाई अनि थ्याङ्क यू सो मच अनि मलाई सपोर्ट गर्ने मलाई हरेक कुराहरू अनि मेरो हरेक कामहरूमा सपोर्ट गर्ने फर्स्ट अफ अल मेरो फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि विशेष गरी चाहिँ एकदमै धन्यवादी भनेको म टिकटकप्रति छु किनकि टिकटकमा मेरो हरेक साथीहरूले मलाई हरेक माया गरिदिनु भयो सपोर्ट गरिदिनु भयो मेरो कामलाई एकदमै धेरै सबैभन्दा फर्स्ट अफ अल त साथीहरूले नै माया गरेर होइन यहाँसम्म आएको म टिकटकको मेरो साथीहरूलाई थ्याङ्क यू सो मच अनि लर्स अफ लभ एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई अनि त्यसपछि मेरो फ्यामिलीलाई त्यसपछि मेरो मम्मी बाबा अनि मेरो बुवालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो हरेक कुरामा मलाई सपोर्ट गर्नुभएकोलाई साथ दिनुभएको लागि अनि त्यसै गरी मेरो 3 जना दिदी मेरो 3 जना भेनालाई थ्याङ्क यू सो मच भेना दिदी अनि तपाईँलाई मैले यहाँदेखि एकदमै धेरै सम्झेको छु अनि हरेक कुरामा मलाई सहायता मद्दत अनि हरेक कुरामा मलाई सघाउनु भएको लागि थ्याङ्क यू सो मच माई फ्यामिली है। अनि त्यसपछि मेरो एकदमै सपोर्टिभ मलाई एकदमै यहाँसम्म गर्न सक्छस् भनेर मलाई साथ दिने मेरो दाईहरू हुनुहुन्छ अनि मेरो दाईको नाम छ शिव मल्ल, त्यसपछि प्रवीण घिमिरे दादा अनि त्यसपछि हुनुहुन्छ
दङ्गल दादा हुनुहुन्छ, त्यसपछि हुनुहुन्छ मेरो प्यारो दाई, अनि मेरो प्यारो काका हुनुहुन्छ, ब्रेन नभएको अहिले हाल कोरियामा हुनुहुन्छ, तर पनि एकदमै धेरै मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अनि सधैँ मलाई हरेक कुरामा सम्झाउनु बुझाउनुहुन्छ। अनि त्यसपछि मैले एकदमै सम्झिनु पर्ने देव रोशनजी, थ्याङ्क यू सो मच, तपाईँले पनि मलाई हरेक कुरामा अनि सपोर्ट गर्नुभएको हुन्छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि त्यसपछि विष्णु अफिसियल दादालाई पनि थ्याङ्क यू सो मच, विष्णु अफिसियल दादा, अनि फर्स्ट अफ अल मेरो प्यारो दिजु रियासा दिजुलाई एकदमै धेरै सम्झिन चाहन्छु। दिजु, आई मिस यु अनि वी लभ यु। अनि दिजु, मैले हाउसँग बोल्नु पाएको छैन किनकि मेरो अहिले त्यस्तै बिजी त्यस्तै भइरहेको छ। दिजु थ्याङ्क यू सो मच, अनि लर्स अ लभ, अनि हजुरलाई एकदमै धेरै मेरो माया अनि सम्झना छ, थ्याङ्क यू सो मच दि। अनि धेरै धेरै अनि मलाई माया अनि सपोर्ट गर्नुभएको लागि सबैजना थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि आज चाहिँ म यति धेरै खुसी किन छु भनेपछि, मैले फाइनली 2 मन्थ भइसक्यो मेरो युट्युब च्यानल खोलेको थिएँ कि, 2 मन्थमा मेरो 1K सब्सक्राइबर पुग्यो, त्यही भएर म सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि हरेक कामहरूमा सहायता मद्दत गर्ने मेरो साथी सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि मेरो हरेक कामहरूमा मलाई माया गरिदिनु भएको लागि, साथ दिनुभएको लागि थ्याङ्क यू सो मच एभ्री वानलाई भन्न चाहन्छु मेन त। अनि त्यसपछि मेरो फाइनल्ली मैले फाइनली केक काट्ने प्लानमा थिएँ आज, होइन, तर पनि मैले सोचेँ अब 1-2 दिनपछि अलिकति मिलाएर केक काट्नु पर्ला भनेर सोचिरहेको छु। अनि सबैजना थ्याङ्क यू सो मच, अनि आई लभ यु, धेरै माया गरिदिनु भएको लागि, धेरै सपोर्ट गर्नुभएको लागि, मेरो हरेक कामहरूमा मलाई सहायता अनि मद्दत गर्नुभएको लागि, विशेष त म थ्याङ्क यू सो मच मेरो टिकटकमा भएको साथीहरूलाई, थ्याङ्क यू सो मच, लर्ड्स अफ लभ, अनि गाइज एन्ड मिस यु एन्ड अलवेज है, तपाईँले मलाई साथ दिएर म आज यहाँसम्म छु, म योग्य भएको छु, सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु गाइज, होइन। अनि विशेष गरी मेरो प्यारो साथी, अनि उसलाई चाहिँ एकदमै धेरै थ्याङ्क यू सो मच, उसलाई म धेरै सम्झिन चाहन्छु, ऊ मदेखि धेरै टाढा छ, ऊ मेरो एकदमै मेरो साथी भन्दा नि उसले मेरो हरेक कुराहरूलाई मलाई सिकाउँछ, हरेक कुरामा प्रोत्साहन गर्छ, मैले यो गर्दिनँ भन्दा रिसाउँदा ऊ मलाई फकाएर यो गर् त्यो गर भनेर सम्झाउँछ, थ्याङ्क यू सो मच, अनि आई मिस यु सधैँ अलवेज, अनि यसै गरी मलाई माया गर्नु अनि सपोर्ट गर्नु, सम्झाउनु, केही कुरा मैले नजान्दा मलाई बुझाउनु भन्न चाहन्छु, सबैलाई थ्याङ्क यू सो मच गाइज। अनि विशेष गरी त होइन, विशेष गरी त म आज यही कुराको लागि पनि हो फाइनली म ला यसरी यो भन्छ नि, यो मैले आफूले भिडियो बनाएको छु आफै, सबैजना यो भिडियोलाई माया पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सायद यो भिडियोमा मैले केही नजानी जानी बोलेको छु भने प्लिज यो भिडियोलाई सबैजना सच्चाएर अझै पनि राम्रो बोल्नेहरू केही वर्डहरू नराम्रो बोलेको छ भने सम्झाएर अनि मलाई कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानल लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु सबैलाई, अनि थ्याङ्क यू सो मच गाइज। अनि मैले यहाँबाट सम्झिनु पर्ने धेरै मान्छेहरू हुनुहुन्छ तर अहिले म नाम लिएर भन्न पनि सक्दिनँ, सबैलाई सम्झिन्छु, थ्याङ्क यू सो मच, आई लभ यु, अनि गाइज अनि सबैले माया सपोर्ट यसरी नै गर्नु होला, सबै कुरा यहीँ राख्दै छोटो मेरो छोटो मिठो अथवा मेरो यो हुन्छ नि थ्याङ्क यूको एउटा सद्भाव छ नि, यो कुरा मैले तपाईँको सामु राखेको छु, सबैले माया अनि किप सपोर्टिङ किप लभिङ भन्दै होला, मेरो दादा मेरो काकु, मेरो 3 जना दादा अनि मेरो काकु, अनि त्यसपछि देवरोशनजी, अनि मेरो रियासा दिजुलाई आई मिस यु दिजु अलवेज, अनि एकदमै धेरै माया गरिदिनु भएको लागि, अनि मेरो टिकटकको साथीहरूलाई थ्याङ्क यू सो मच गाइज, अनि आई लभ यु, वी लभ यु, थ्याङ्क यू सो मच गाइज, लर्स। हेलो गाइज, नमस्ते है सबैजना, थ्याङ्क यू सो मच, आई लभ यूलाई भन्न चाहन्छु। अनि विशेष गरी आज म यो थ्याङ्क यू सो मच केसको लागि भनेको भनेर सबैजना अचम्म नमानु होला, अनि प्यारो मेरो टिकटक साथीहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, एकदमै फर्स्ट अफ अल त एकदमै धेरै धेरै धन्यवाद दिन्छु मेरो टिकटक साथीहरूप्रति, अनि थ्याङ्क यू सो मच, अनि फर्स्ट अफ अल मलाई माया गर्ने मेरो साथीहरूलाई, अनि थ्याङ्क यू सो मच, अनि मलाई सपोर्ट गर्ने मेरो हरेक मलाई हरेक कुराहरू अनि मेरो हरेक कामहरूमा सपोर्ट गर्ने फर्स्ट अफ अल मेरो फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि विशेष गरी चाहिँ एकदमै धन्यवादी भनेको म टिकटकप्रति छु किनकि टिकटकमा मेरो हरेक साथीहरूले मलाई हरेक माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, मेरो कामलाई एकदमै धेरै सबैभन्दा फर्स्ट अफ अल त साथीहरूले नै माया गरेर होइन यहाँसम्म आएको, म टिकटकको मेरो साथीहरूलाई थ्याङ्क यू सो मच, अनि लर्ड्स अफ लभ एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई, अनि त्यसपछि मेरो फ्यामिलीलाई, त्यसपछि मेरो मम्मी बाबा अनि मेरो बुवालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो हरेक कुरामा मलाई सपोर्ट गर्नुभएकोलाई, साथ दिनुभएको लागि, अनि त्यसै गरी मेरो 3 जना दिदी, मेरो 3 जना भेनालाई थ्याङ्क यू सो मच भेना दिदी, अनि तपाईँलाई मैले यहाँदेखि एकदमै धेरै सम्झेको छु, अनि हरेक कुरामा मलाई सहायता मद्दत अनि हरेक कुरामा मलाई सघाउनु भएको लागि थ्याङ्क यू सो मच माई फ्यामिली है, अनि त्यसपछि मेरो एकदमै सपोर्टिभ मलाई एकदमै यहाँसम्म गर्न सक्छस् भनेर मलाई साथ दिने मेरो दाईहरू हुनुहुन्छ, अनि मेरो दाईको नाम छ शिव मल्ल, त्यसपछि प्रवीण घिमिरे दादा, अनि त्यसपछि हुनुहुन्छ दङ्गल दादा हुनुहुन्छ, त्यसपछि हुनुहुन्छ मेरो प्यारो दाई, अनि मेरो प्यारो काका हुनुहुन्छ, ब्रेन नभएको अहिले हाल कोरियामा हुनुहुन्छ, तर पनि एकदमै धेरै मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अनि सधैँ मलाई हरेक कुरामा सम्झाउनु बुझाउनुहुन्छ, अनि त्यसपछि मैले एकदमै सम्झिनु पर्ने देव रोशनजी, थ्याङ्क यू सो मच, तपाईँले पनि मलाई हरेक कुरामा अनि सपोर्ट गर्नुभएको हुन्छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि त्यसपछि विष्णु अफिसियल दादालाई पनि थ्याङ्क यू सो मच, विष्णु अफिसियल दादा, अनि फर्स्ट अफ अल मेरो प्यारो दिजु रियासा दिजुलाई एकदमै धेरै सम्झिन चाहन्छु, दिजु आई मिस यु अनि वी लभ यु, अनि दिजु
मैले हजुरसँग बोल्नु पाएको छैन किनकि मेरो अहिले त्यस्तै बिजी त्यस्तै भइरहेको छ। दिजु थ्याङ्क यू सो मच, अनि लर्स अ लभ, अनि हजुरलाई एकदमै धेरै मेरो माया अनि सम्झना छ। थ्याङ्क यू सो मच दि, अनि धेरै धेरै अनि मलाई माया अनि सपोर्ट गर्नुभएको लागि सबैजना थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि आज चाहिँ म यति धेरै खुसी किन छु भनेपछि मैले फाइनली 2 मन्थ भइसक्यो मेरो युट्युब च्यानल खोलेको थिएँ कि 2 मन्थमा मेरो 1K सब्सक्राइबर पुग्यो, त्यही भएर म सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि हरेक कामहरूमा सहायता मद्दत गर्ने मेरो साथी सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि मेरो हरेक कामहरूमा मलाई माया गरिदिनु भएको लागि, साथ दिनुभएको लागि थ्याङ्क यू सो मच एभ्री वानलाई भन्न चाहन्छु मेन त। अनि त्यसपछि मेरो फाइनल्ली मैले फाइनली केक काट्ने प्लानमा थिएँ आज होइन, तर पनि मैले सोचेँ अब 1-2 दिनपछि अलिकति मिलाएर केक काट्नु पर्ला भनेर सोचिरहेको छु। अनि सबैजना थ्याङ्क यू सो मच, अनि आई लभ यु, धेरै माया गरिदिनु भएको लागि, धेरै सपोर्ट गर्नुभएको लागि, मेरो हरेक कामहरूमा मलाई सहायता अनि मद्दत गर्नुभएको लागि, विशेष म थ्याङ्क यू सो मच मेरो टिकटकमा भएको साथीहरूलाई, थ्याङ्क यू सो मच लर्ड्स अफ लभ अनि गाइज एन्ड मिस यु एन्ड अलवेज है, तपाईँलाई तपाईँले मलाई साथ दिएर म आज यहाँसम्म छु, म योग्य भएको छु। सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु गाइज होइन, अनि विशेष गरी मेरो प्यारो साथी अनि उसलाई चाहिँ एकदमै धेरै थ्याङ्क यू सो मच, उसलाई म धेरै सम्झिन चाहन्छु। ऊ मदेखि धेरै टाढा छ, ऊ मेरो एकदमै मेरो साथी भन्दा नि उसले मेरो हरेक कुराहरूलाई मलाई सिकाउँछ, हरेक कुरामा प्रोत्साहन गर्छ, मैले यो गर्दिनँ भन्दा रिसाउँदा ऊ मलाई फकाएर यो गर त्यो गर भनेर सम्झाउँछ। थ्याङ्क यू सो मच, अनि आई मिस यु सधैँ अलवेज, अनि यसै गरी मलाई माया गर्नु अनि सपोर्ट गर्नु, सम्झाउनु, केही कुरा मैले नजान्दा मलाई बुझाउनु भन्न चाहन्छु। सबैलाई थ्याङ्क यू सो मच गाइज, अनि विशेष गरी त होइन, विशेष गरी त म आज यही कुराको लागि पनि हो फाइनली म ला यसरी यो भन्छ नि, यो मैले आफूले भिडियो बनाएको छु आफै, सबैजना यो भिडियोलाई माया पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सायद यो भिडियोमा मैले केही नजानी जानी बोलेको छु भने प्लिज यो भिडियोलाई सबैजना सच्याएर अझै पनि राम्रो बोल्नेहरू केही वर्डहरू नराम्रो बोलेको छ भने सम्झाएर अनि मलाई कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानल लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु सबैलाई। अनि थ्याङ्क यू सो मच गाइस, अनि मैले यहाँबाट सम्झिनु पर्ने धेरै मान्छेहरू हुन्छ तर अहिले म नाम लिएर भन्न पनि सक्दिनँ, सबैलाई सम्झिन्छु। थ्याङ्क यू सो मच, आई लभ यु, अनि गाइस अनि सबैले मलाई माया सपोर्ट यसरी नै गर्नु होला। सबै कुरा यहीँ राख्दै छोटो मेरो छोटो मिठो अथवा मेरो यो हुन्छ नि थ्याङ्क यूको एउटा सद्भाव छ नि, यो कुरा मैले तपाईँको सामु राखेको छु। सबैले माया अनि किप सपोर्टिङ किप लभिङ भन्दै होला। मेरो दादा मेरो काकु, मेरो 3 जना दादा अनि मेरो काकु, त्यसै देवरोशनजी अनि मेरो रियासा दिजुलाई, आई मिस यु दिजु अलवेज, अनि एकदमै धेरै माया गरिदिनु भएको लागि, अनि मेरो टिकटकको साथीहरूलाई थ्याङ्क यू सो मच गाइज, अनि आई लभ यु, वी लभ यु, थ्याङ्क यू सो मच गाइज, लर्स